नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ नेपालका प्रधानमन्त्री प्रचण्डतिर। उहाँ र भारतीय प्रधानमन्त्रीको बीचमा पनि कुराकानी भइसकेको छ र विशेष भेटवार्ता भएको छ र नेपाल भारत सम्बन्ध सुमधुर बनाउनको लागि प्रधानमन्त्री प्रचण्डले नयाँ दिल्लीमा विशेष पहल गरिरहनु भएको छ। उहाँहरूको बीचको वार्ताले नेपाल भारत सम्बन्धमा असमझदारी हटेको छ र नयाँ समझदारी बनेको छ, नयाँ अध्याय सुरु भएको छ। त्यसैले आज हामी नेपाल भारत सम्बन्धको बारेमा चर्चा गर्दैनौँ। संविधान संशोधन र कार्यान्वयनको बारेमा पनि आज हामी आर्थिक बहसमा साँच्चै भनियो नि समीक्षा गर्दैनौँ। हामी देशको राजनीतिको बारेमा होइन, अर्थनीतिको बारेमा, आर्थिक क्षेत्रको बारेमा, अहिलेको अवस्थामा देशको आर्थिक अवस्था के छ, देशले समृद्धि र सम्पन्नता कहिलेसम्म प्राप्त गर्न सक्छ, देशमा कहिले विकास हुन सक्छ र अन्तर्राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ देशमा विकासको लागि, स्थायित्वको लागि। किनभने अन्तर्राष्ट्र जति बढ्छ त्यति नै जनताले साँच्चै भन्यो भने अहिलेको अवस्थामा विकासको अनुभूति गर्न पाउँछन्। त्यसैले आज हामी अन्तर्राष्ट्रको अवस्था, देशको करको अवस्था र ठुल्ठुला करका साँच्चै भन्ने हो भने जुन दायराको कुरा गर्दाखेरि, कर नीतिको कुरा गर्दाखेरि र ठुल्ठुला करदाताले साँच्चै कर तिर्छन् त, हाम्रो बिचमा यतिखेर ठुला करदाता कारलाई प्रमुख कर प्रशासक शोभा कान्त पौडेलजी हुनुहुन्छ। शोभा कान्त पौडेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। अहिलेको अवस्थामा यो कार्यालयको भूमिका के हो? मैले सरस्वती हजुरलाई ठुला करदाता कार्यालयको कार्यक्षेत्रको बारेमा पहिला राख्न चाहन्छु। ठुला करदाता कार्यालय 2060 सालमा चाहिँ स्थापना भएको हो र यो ठुला करदाता कार्यालयको स्थापना गर चाहिँ नेपाल सरकारले किन गरेको भन्ने कुरा अलिकति राख्न चाहन्छु। किन चाहिँ स्थापना गरे नेपाल सरकारले? यो चाहिँ के 2060 सालमा स्थापना भएको हो? 60 सालमा हजुर। यो करलाई कर ठुला करदाताहरूबाट राजस्वमा ठुलो नै योगदान हुने भए भएर, किनभने यिनीहरूको कारणले हाम्रो टोटल रेभिन्यूमा कन्ट्रिब्युसन चाहिँ ठुलो हुने भएको कारणले यिनीहरूलाई विशिष्ट ढङ्गले हेर्नुपर्छ भन्ने मान्यताको आधारमा नेपाल सरकारले ठुला करदाता कार्यालयको स्थापना 2060 साल माघ 1 गतेबाट गरेको हो र यसलाई चाहिँ अर्थ मन्त्रालय अन्तर्गतको हाम्रो अन्तर्राष्ट्रिय विभाग मातहतको सबभन्दा ठुलो विशिष्टकृत निकायको रूपमा, कर प्रशासनको मुख्य विशिष्टकृत निकायको रूपमा यसलाई हामीले लिने गरेका छौँ। र यसमा विशेषत सेवा क्षेत्रका 25 करोडभन्दा बढी ट्रान्जेक्सन गर्ने करदाता, कर कारोबार गर्ने करदाता, यसको भूमिका, दायित्व र जिम्मेवारी के हो त? यसको के हो भने हामीले 25 करोडभन्दा बढी कारोबार गर्ने सेवा क्षेत्रका करदाता हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, तिनीहरूको भूमिका निर्धारण गर्छौँ। त्यसपछि अरू ट्रेडिङ सेक्टरका चाहिँ 40 करोडभन्दा बढी काम ट्रान्जेक्सन हुने करदाताहरू चाहिँ हाम्रो कार्यक्षेत्रभित्र रहेका छन्। हामीले तिनै करदातासँग आवश्यक कर प्रशासन सञ्चालन गर्छौँ। यिनमा हामीले सञ्चालन गर्ने आयकर प्रशासन, मुहकर प्रशासन हेर्ने गर्छौँ यी करदातासँग सम्बन्धित रहेर। ठुला कर कार्यालयको भूमिका बढी छ, ठुलो बढी छ, म हजुरलाई बढेको छ, हजुरलाई म अर्थ प्रतिशतमा राख्छु। ठुला करदाता कार्यालय चाहिँ अन्तर्राष्ट्रिय विभागको टोटल डोमेस्टिक रेभेन्यू, आन्तरिक राजस्व हामीले जति परिचालन गर्छौँ, टोटल हाम्रो चाहिँ राजस्वमा 43% अन्तर्राष्ट्रिय विभागले, 43-45% अन्तर्राष्ट्रिय विभागले ओर्छ। त्यसमध्ये ठुला करदाता कार्यालय त्यसलाई 100% मान्दाखेरि ठुला करदाता कार्यालय 52%, अरू अन्तर्राष्ट्रिय कार्यालयले 48%, ठुला करदाता कार्यालय हामीले 52% गर्छौँ हजुर। अन्तर्राष्ट्रको कार्यक्षेत्रभित्रको भनेको यो सालको हकमा मैले 1 खर्ब 21 अर्ब मैले असुल गर्नुपर्ने हुन्छ यो कार्यालयले, यो कार्यालयले उठाउँछ। यो कार्यालयको लक्ष्य तोकिएको छ, हामी अब उठाउँछौँ, हाम्रो लक्ष्य पुरा हुन्छ जहाँसम्म लाग्छ। ठुल्ठुला करदाताहरूले पैसा तिर्छन् सजिलो होइन? यसो छ, हाम्रो अहिले धेरै अनलाइन सिस्टम भएको पनि छ, कम्प्लायन्स पनि धेरै बढेको छ। वास्तवमा हाम्रो चाहिँ आइटी सिस्टम हामीले बनाएपछि करदाताहरूले चाहिँ रिटर्न दिने, ब्याङ्कमा दाखिला गर्ने लगायतका कुराहरू, धेरै कुराहरू हाम्रो चाहिँ सूचना प्रविधिमा आधारित छ। करदा ठुला करदाताले हालसम्म सन्तोषजनक ढङ्गले नै राजनीति संरक्षण प्राप्त गरेका कतिपय छ नि उद्योगपति व्यापारीले, हजुरले करदाताले पैसा नतिरेको उदाहरण पनि छ। होइन हजुरले राखेको कुरा सही होला, तर के हुन्छ भने देशमा संक्रमणकालीन अवस्थाले देश गुजिरहेको अवस्थामा निश्चय नै अब त्यसले चाहिँ कर प्रणालीमा पनि प्रभाव पार्छ, हजुरको कुरा सही हो, केही न केही म्यानिपुलेसन गरेका होलान्, तर हामीले चाहिँ के भने हामीले 4 वर्षभित्र अडिट गर्ने भए भएर उनीहरूले गरेको म्यानिपुलेसनलाई कार्यालयले अडिट एन्ड इन्भेस्टिगेसन माध्यमबाट त्यस्तो हालसम्म कुनै काममा चाहिँ राजनीतिक दबाव आए पनि हामीले चाहिँ आयकर एन, मूल्यावधि कर एनको दायराभित्र रहेर काम गर्ने हो। त्यस कारणले त्यो
कसरी दबाब दिनैमा छोड्ने भन्ने पनि हुँदैन हामीले चाहिँ नि रेशनल ढंगले सो विवेक प्रयोग गरेर कर्ता व्यावहारिक ढंगले कानूनमा भएका कुराहरूलाई कारण गरेर गर्ने हो र कतिबेर ठूला कर्ताको हकमा हजुरलाई अलिकति मैले दबाबको सिजन कुरालाई म अलिकति प्रश्न पार्न चाहन्छु किनभने उनीहरूसँग उनीहरूले चार्टर अकाउन्टेन्ट अथवा लेखा परीक्षक राखेर उनीहरूले लयर राखेर उनीहरूले चाहिँ नि आफ्नो सल्लाहकारिता सेवा लिइरहेका हुन्छन् त्यो कर्ताको अधिकारभित्र पर्छ त्यसकारणले उनीहरूलाई उनलाई सल्लाह दिने मान्छेले यो ढिलो चाँडो चाहिँ नि करमा चाहिँ नि हामीले म्यानिपुलेसन गऱ्यौँ भने कर प्रशासनले हामीलाई समात्छ भनेर प्रभाव पर्छ र उनीहरूले मलाई लाग्छ त्यत्रो ठुलो म्यानिपुलेसन गर्दैनन् राजस्वको योगदानको कुरा गरौँ आजको दिन चर्चा परिचर्चा र बहसको विषय भएको छ तपाईँको क्षेत्र हजुर कतिसम्म हो तपाईँले कहाँसम्म गएर कर असुल्न सक्नुहुन्छ हामीले चाहिँ अहिले 882 करदाता छन् हाम्रो यसमा मल्टिनेसनल कम्पनीहरू 53 कम्पनी छन् र अरू गरेर 882 करदाता बाहेक अरू म अरू मेरो कार्यक्षेत्र यति हो म यहीभित्र सीमित रहने हो यसमा चाहिँ नि मैले मूल त उनीहरूले दिएको आय विवरणलाई करदाताको दायरा तपाईँले बढाउन पाउनुहुन्न आजको होइन होइन यसो छ हामीले दायरा यसो जसको 40 करोडभन्दा माथि कारोबार पुग्छ ऊ हामी कहाँ सिस्टमले आइहाल्छ स्वतः आउँछ त्यस कारणले हाम्रो संख्या बढाउने काम तपाईँको होइन विभागले हेर्छ त्यो कुरा र विभागले संख्या बढाइदिएपछि म कहाँ त्यो करदाता आउँछ प्रशासनको सुधारको लागि छ नि हजुर के गर्नुपर्छ चुनौतीहरू के छ हामी कहाँ दुई तिन किसिमका कर प्रशासनमा दुई तिन किसिमका निकाय छन् हाम्रो अन्तर्राष्ट्रिय विभाग अन्तर्गत हामी ठुला कर्ता कार्यालय लगायतका करदाता सेवा कार्यालयहरू अन्तर्राष्ट्रिय कार्यालयहरू रहेका छन् हामीले एक किसिमको सुरुको प्रारम्भिक करदाताको चाहिँ नि विवरण चाहिँ यी कार्यालयले हेर्छौँ त्यसपछि हामीले हाम्रो अर्को विभागमा पनि इन्भेस्टिगेसन महाशाखा छ अनुसन्धान महाशाखा छ अनुसन्धान शाखा छ त्यसले हेर्छ त्यसपछि पनि भयो भने हाम्रो चाहिँ नि के अरे राजस्व अनुसन्धान विभाग छ त्यसपछि सम्पत्ति शुद्धिकरण विभाग छ भनेपछि करदाता त्यसरी सजिलै उम्कन्छन् जस्तो लाग्दैन किनभने ढिलो चाँडो मान्छेले म्यानिपुलेसन गरे पनि त्यो चाहिँ हाम्रो दायरामा आउँछन् प्रधानमन्त्री मन्त्रीहरूले तपाईँलाई थाहा छ फोन गरेर शोभा कान्त पौडेलजी अहिलेको अवस्थामा केही छुट दिनुहोस् भनेर भनिसकेपछि त्यस्तो अहिले अहिलेको कर प्रशासन होइन हजुरको कुरालाई अहिले अहिलेको आयकर ऐन भनेको चाहिँ आयकर ऐन 58 आइसकेपछि यसमा स्वविवेकीय अधिकार कर अधिकृतलाई हुँदैन ऐनले नै स्पष्ट गरेको हुन्छ कतिपय कुराहरू हाम्रो दफावार हाम्रो उसको विवरणसँग टाइअप गरेर हामीले हेरेका हुन्छौँ त्यस कारणले कसैले भन्दैमा म्यानिपुलेसन गर्ने घटाउने बढाउने भन्ने गर्दैन हुन्छ एकदम सिस्टममा उसले डिक्लेयर गरेको कुरा हेर्ने हो उसको खर्च आमदानी नमिल्ने करदाता कार्यालयको एउटा सीमित अधिकार चाहिँ छ सीमित अधिकारभित्र रहने हामीलाई स्वविवेकीय अधिकार छैन कानुनले जे भनेको छ हामी त्यसमै रहेर गर्ने हो अर्थ मन्त्रालयको मातहतमा तपाईँ रहने हो रहने हो अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय विभागको मातहतमा रहेर हामीले काम मातहतमा रहँदाखेरि तपाईँलाई पनि कहिले काहीँ अप्ठ्यारो त आउला नि त्यस्तो अप्ठ्यारो हालको मितिसम्म म यहाँ गएको 10 महिना जति भयो त्यस्तो मलाई चाहिँ कहीँबाट दबाब अप्ठ्यारो आएको अवस्था आजसम्म छैन हजुर उसमा तपाईँ अन्तर्राष्ट्रिय विभागको निर्देशन मात्रै मान्नुहुन्छ अन्तर्राष्ट्रिय विभागको निर्देशन मान्छु रामरी शर्माले जे भने तपाईँ त्यही गर्नुहुन्छ उहाँले भनेभन्दा पनि चाहिँ अन्तर्राष्ट्रिय विभागको महानिर्देशकले जे भन्नुहुन्छ त्यो मान्छौँ अर्थ मन्त्रालयले हामीले कुनै निर्देशन दिएको अवस्थामा अर्थ मन्त्रालयले संस्थागत ढङ्गले दिएको निर्देशन पालना गर्छौँ हाम्रो उसमा आजको दिनमा तपाईँलाई थाहा छ प्रधानमन्त्री अर्थमन्त्री होइन कृष्ण बहादुर मोहरा हजुर सचिव आउनु भएको छ शान्त राजसुविधि नयाँ होइन अर्थ सचिव अनि राजस्व सचिव राजन खनाल हुनुहुन्छ चुडामणि शर्मा हुनुहुन्छ उहाँहरूको समन्वयमा रहेर तपाईँ काम गर्नुहुन्छ उसो भए म उहाँहरूको नीति निर्देशन अब उहाँहरूको पदले दिने नीति निर्देशनभित्रै रहेर गर्ने हो काम उहाँहरूको निर्देशनलाई तपाईँले मान्नुपर्छ पालना गर्छौँ हामी उहाँहरू माथिल्लो निकायबाट दिएको निर्देशन हामीले पालना गर्नुपर्छ मलाई लाग्छ उहाँहरू सबैजना तपाईँले अहिले नाम लिएका सबैजना मान्छे आर्थिक क्षेत्रसँग जहाँ चाहिँ नि दखल राख्ने व्यक्तित्वहरू हुनुहुन्छ धेरै पटक आउनु भएको छ पनि उहाँहरूले आर्थिक क्षेत्रसँग दिएका सुझावहरू भनेको हाम्रो ऐन कानुन नियम पद्धतिसँग आधारित भएर दिनुहुन्छ र हामी त्यसलाई पालना गर्छौँ पोलिटिकल पार्टी अथवा प्रशासकको कुरा गर्ने हो भने कहिलेकाहीँ आफ्नो इन्ट्रेस्टमा पनि तपाईँलाई प्रयोग गर्नेहरू पनि छ नि होइन त्यस्तो त्यस्तो हामी कसैकोमा हामीले हाम्रो लागि सबै ट्याक्स पेयरहरू बराबर हुन् नेसनल इन्ट्रेस्टमा होइन पर्सनल इन्ट्रेस्टमा तपाईँलाई दबाब आउँदैन हामी होइन कुनै पनि हामी त्यस्तो करदातालाई चाहिँ कसैले दबाब दिँदैमा किनभने हाम्रो सिस्टमले काम गर्ने हो पद्धतिले काम गर्ने हो कर प्रशासन मैले अघि हजुरलाई भने सूचना प्रविधिमा आधारित छ होइन त्यस कारणले चाहिँ हामीले कसैले भन्दैमा त्यो म्यानिपुलेसन गर्ने कसैले दबाब दिनेमा काम गर्ने भन्ने हुँदैन फेरि ठुला करदाता कार्यालय भनेको यो धेरै ट्याक्सको प्र्याक्टिस गरेको अफिस भएको भएर यो सिस्टमेटिक अफिस हो त्यस कारणले यहाँ चाहिँ प्रणालीगत रूपमा काम हुन्छ तपाईँलाई थाहा छ पोलिटिकल दबाब अथवा भन्यो भने सरकारको तपाईँहरूलाई जुन किसिमको बेला बेलामा छ नि निर्देशन हुन्छ नि हजुर त्यो निर्देशनलाई तपाईँहरूले आजको दिनमा अस्वीकार गर्न सक्ने अवस्था छैन होइन अब निर्देशन यस्तो हुन्छ निर्देशन दिने मान्छेले निर्देशन हामी पालना गर्ने मान्छे हौँ दिने मान्छेले पनि ऐन कानुनको परिधिभित्र रहेर निर्देशन दिनुहुन्छ त्यत्रो गरिमामय पदमा बस्नुभएको उहाँहरूले त चाहिँ यसै निर्देशन त दिनुहुन्न त्यस कारणले हामीलाई त्यस्तोमा मलाई लाग्छ अर्थ मन्त्रालय त्यसरी दबाबमा काम गर्ने मिनिस्ट्री पनि होइन मलाई मेरो यो 12-15 वर्षको अर्थ मन्त्रालयको अनुभवको
आधारमा हजुरलाई मैले यो भन्दैछु दबाबमा काम हुँदैन ट्याक्स एडमिनिस्ट्रेसनमा स्पेशियली दबाबमा कसैले भन्दैमा कसैले छोड्न सक्ने कर छली हाम्रो देशमा भइराछ नि कर छली किन्नेहरू छन् नि हैन हजुरले भनेको कुरा ठीक हो कर छली पनि भाछ र धेरै हाम्रो छाया अर्थतन्त्रको आकार पनि ठूलो छ स्याडो इकोनोमी भन्छौ हामी यसलाई हैन छाया अर्थतन्त्र ठूलो छ अझै पनि करको दायरा भित्र ल्याउन पर्ने धेरै कुराहरू छन् मैले अघि नै यहाँलाई भने अब बिस्तारै यो अन्डर डेभलपमेन्ट कन्ट्रीको चाहिँ यस्तो चरित्र हुन्छ जहाँ पनि हैन यो यसलाई बिस्तारै करदातामा सचेतना र स्वैच्छिक सहभागिता बढ्दो छ त्यही कारणले त हामीले चाहिँ अहिले जिडिपीको करिब 20% जस्तो राशो सङ्कलन गर्न सकेका छौँ नि यो हिजो चाहिँ हेर्ने हो भने 12-13% थियो दुई चार वर्ष अगाडि हामीले हेर्ने हो भने 2053-52 सालको तपाईँ आर्थिक वर्षमै कति हाम्रा पहिला आउने सरहरूले भन्नुभयो होला 52-53 हाम्रो जम्मा 9 अर्बको बजेट थियो हेर्नुहोस् अब अहिले बजेटको आकार ठुलो भयो रेभिन्यू कलेक्सन भएर न बजेटको बजेट बढ्दै गयो पौडेलजी तर पनि बेला बेलामा देशको नियम कानुनलाई नमानेर काम गर्ने उद्योगपति व्यापारीहरू पनि छन् हाम्रो देशमा हजुरले भनेको कुरा चाहिँ केही हदसम्म सत्य हो तर पूर्ण सत्य होइन है अब के भने के हुन्छ भने हामीले चाहिँ नि हाम्रो कुरा हाम्रो कार्यालयले गर्ने हाम्रो सीमित कार्यक्षेत्र मैले अघि हजुरलाई भने नि हाम्रो कार्यक्षेत्रले उसले इन्कम ट्याक्स रिटर्न देखाएको रिटर्न ठिक छ कि छैन भिएटीको रिटर्न ठिक छ कि छैन उसले पेस गरेको आम्दानी खर्चका विवरण ठिक छ कि छैन भने हेर्ने हो अब उसको अरू बिजनेस छ भने अरू कार्यालयमा हुन्छ अरू निकायले हेर्छ त्यसको लागि डिआरआई छ डिपार्टमेन्ट अफ रेभिन्यू इन्भेस्टिगेसनले गहन रूपमा अध्ययन अनुसन्धान गर्छ हाम्रो पनि अनुसन्धान विङ्स छ हामीले पनि गर्छौँ त्यसमा चाहिँ भेटियो भने हामीले अब कतिपय कुराहरू के भने तपाईँले भन्नुभएको अब हाम्रो यो अर्थतन्त्रको चरित्रले निश्चय नै केही न केही प्रभाव पार्छ किनभने देश विकासमा अन्तर्राष्ट्रियको महत्त्वपूर्ण भूमिका हुन्छ हजुर आजको दिनमा होइन राजस्व प्रशासनमा सुधार गर्नुपर्ने कुरा पनि तपाईँले देख्नु भएको छ अहिलेको अवस्थामा राजस्व प्रशासनमा हामीले के गर्नुपर्छ भने पहिलो कुरो त हामीले करदाता शिक्षा र सचेतनालाई नै ध्यान दिनुपर्छ किनभने सेल्फ कम्प्लायन्सबाट नै धेरै राजस्व सङ्कलन गरेका विश्वका उदाहरणहरू छन् त्यस कारणले चाहिँ हामीले करदातालाई नै स्वैच्छिक सहभागितामा एउटा पहिलो जोड दिनुपर्छ त्यसपछि गएर हामीले हाम्रो चाहिँ नि प्रणालीगत सुधार गरेर हामीले आइसिटी बेस भनौँ न सूचना प्रविधिमा आधारित चाहिँ नि कर प्रणालीलाई चाहिँ नि अझ अगाडि एक कदम अझ अगाडि हामीले केही गरेका छौँ त्यसलाई अझ पूर्ण छैन कतिपय विद्युतीय कारोबारसँग जोडेर चाहिँ हेर्नुपर्ने हुन्छ ब्याङ्किङ ट्रान्जेक्सनसँग जोडेर करदाताको कारोबारलाई हेऱ्यौँ भने निश्चय नै अघि हजुरले भनेको लिकेज पनि कन्ट्रोल हुन्छ र हामीले खोज्न के अरे चाहेको चाहिँ नि रेभिन्यू पनि कलेक्सन गर्न सक्छौँ यो यो यसमा पनि केही हामीलाई चुनौतीको अवस्था छ र यसलाई हामी सुधार गर्नुपर्छ त्यसपछि गएर अर्को चाहिँ नि के हुन्छ भने हाम्रा कर अधिकृतहरूको क्षमता क्यापासिटी इन्हान्समेन्ट गर्नुपर्ने अवस्था छ कर अधिकृतहरूको क्षमता आजको दिनमा जसरी हुनुपर्थ्यो त्यसरी हुन सक्छ जसरी होइन यसो छ हामी कहाँ के छ भने एकाउन्टिङ नलेज कन्भिन्स गर्न सक्ने क्षमता करदाताहरूमा देखिएन भन्न खोज्नु त्यसो होइन कर अधिकृतको क्षमता छ तर करदाताहरूको मनोबललाई बुझ्न सकेका छैनन् अथवा उनीहरूले छ नि करदाताहरूले आजको दिनमा जुन किसिमको छ नि कर तिर्ने वातावरण बनोस् भनेर भन्दाखेरि कर अधिकृतले त्यसमा चाहिँ सहयोग गरेको छैन कर अधिकृत र करदाताको बिचमा बेमेल छ है त्यो होइन त्यो हजुरलाई मैले त्यो अझ बुझाउँछु के छ भने कर अधिकृतको क्यापासिटी इन्हान्समेन्ट गर्ने भनेको कुरा के भने ठुला करदाता कार्यालयले बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ नि कारोबार हेर्ने गर्छ बहुराष्ट्रिय कम्पनीका विभिन्न चरित्रहरू हुन्छन् उनीहरूका ट्रान्सफर प्राइसिङका इस्युहरू आउँछन् इन्टरनेसनल्ली विभिन्न इस्युहरू प्रोफिट सिफ्टिङका कुराहरू आउँछन् त्यस कारणले त्यस्ता इस्युहरू हेर्नलाई चाहिँ नि के भने हामी हाम्रो अफिसरमा पनि ग्लोबल्ली कम्पिटेन्स हुने खालको क्षमता विकास गर्नुपर्छ त्यसको लागि कर अधिकृतको क्षमता विकास गर्नुपर्छ भन्न खोजे हो उसले कर अधिकृतको क्षमता जसरी विकसित गर्नुपर्थ्यो सरकारले त्यतातिर ध्यान दिएको छैन होइन ध्यान दिएको छ हामीले ओइसिडी उनीहरूको छ नि व्यक्तित्व विकास गरेका छौँ हामीले आजको दिनमा केही गर्न सकेन होइन गरेका छौँ तर पूर्णता भन्ने कुरा त केही कुरा नै हुँदैन केही बनाउनु पर्यो नि हाम्रो होइन एकदम यहाँले राख्नु भएको कुरा सत्य हो हामीले कन्जुसाइ गरेका छैनौँ तर कतिपय नयाँ नयाँ इस्युहरू बिजनेसको नेचरहरू नयाँ नयाँ आउँछन् इन्टरनेसनल प्र्याक्टिसलाई पनि हेर्नुपर्ने हुन्छ त्यस कारणले ती कुराहरू चाहिँ नि जान्नको लागि हामीलाई स्वदेशी विदेशी तालिम क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था यो छ मैले अघि हजुरलाई चाहिँ चुनौतीहरूलाई कसरी जानुहुन्छ भन्ने सन्दर्भमा यो भन्न राखेँ उसमा आजसम्म राष्ट्रको अवस्था के छ त हाम्रो देशभरिको अहिलेको तपाईँले समीक्षा गरिरहँदाखेरि अहिले अहिले अहिलेको सम्मको हाम्रो राष्ट्र सङ्कलनको अवस्था एकदम सकारात्मक छ हामी लक्ष्यअनुसार राष्ट्र उठेको छ हामी लक्ष्यको तुलनामा हामी चाहिँ अगाडि नै छौँ होइन
हाम्रो करिब जानी यो साउन र भदौ महिनाको दुई महिनाको समीक्षा गर्दाखेरि हामी एकदम सकारात्मक देखिएको छ. हाम्रो चाहिँ नि ग्रोथ जति हुनुपर्ने थियो रेगुलर ग्रोथ हाम्रो चाहिँ 20-24% को ग्रोथ छ. विभिन्न आयकरमा अलग किसिमको ग्रोथ छ र मूल्य अधिकारमा अलग किसिमको ग्रोथ छ. त्यो ग्रोथ चाहिँ नि मेन्टेन भइरहेको अवस्था छ. त्यस कारणले यो सकारात्मक पनि देखिन्छ. किन सबैले राशो तिर्नुपर्छ भन्ने पक्षमा हामी छौँ. आज आर्थिक बहसमा हामीले बहस गरिरहँदाखेरि एकदम किनभने राशो तिर्नको लागि वातावरण बनाउनु पर्छ. सबैले सबैले राष्ट्र तिरेन मुलुक समृद्ध बन्ने हो. नत्र भने मुलुक कसरी समृद्ध बन्छ र मुलुक समृद्ध बन्नलाई तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट मैले पनि ट्याक्स तिर्छु. हजुरले पनि मिडिया कर्मी भएको कारणले चाहिँ आफूले गरेका कामहरू कहीँ कन्सल्टेन्सी लिनुभएको छ कर तिर्नुपर्छ तिर्नै पर्छ. नत्र मुलुक कहाँ समृद्ध बन्छ. मुलुक नत्र समृद्धै बन्दैन. भोलिको सोसल सेक्युरिटीको अर्को भविष्यको पुस्ताको सोसल सेक्युरिटीको लागि पनि त हामीले कर प्रशासनलाई स्ट्रङ बनाएर कर लिने पद्धतिको त विकास गर्नै पर्छ नि. अघि मैले हजुरलाई तपाईँलाई मैले अघि भनेको थिएँ विकास हुनु पर्थ्यो. शोभा कान्त पौडेलजी विकास हुन सकेन हाम्रो देशमा आजको दिनमा. होइन हजुरले राखेको कुरा यस्तो छ. हाम्रो रेभिन्यू हाम्रो काम भनेको हाम्रो कार्यक्षेत्र भनेको के छ भने हामी रेभिन्यू कलेक्सनसँग सम्बन्धित मात्रै छौँ. म एक्सपेन्डिचरको काम हेर्दिनँ किनभने खर्च प्रणाली हेर्ने काम अरू अरू निकायहरूले गर्छन्. मेरो काम मुलुकको लागि पैसा उठाइदिने राशो सङ्कलन गर्न पैसा करदाताले तिर्छन् हामीले हिसाब किताब राखिदिने र करदाताको हिसाब किताब ठिक छ छैन भने जाँच परीक्षण गर्ने मात्रै काम हाम्रो हो. हिसाब किताब तपाईँले ठिक गर्नु हामीले हिसाब किताब हाम्रो रेभिन्यूको हिसाब किताब हामीले ठिक ढङ्गले राखेको छ. पारदर्शी छ र रेभिन्यू कलेक्सन भएकोबाटै तपाईँ पारदर्शी छ र रेभिन्यू कलेक्सन भएकै आधारमा तपाईँ चाहिँ के भने रेभिन्यू यत्रो उठिरहेको छ तर खर्च गर्न सकिरहेको छैन. खर्चको पाटो चाहिँ नि हाम्रो निश्चय नै निराशाजनक छ. त्यस कारणले खर्च प्रणालीमा केही सुधार गर्न जरुरी छ. अब खर्च गर्न नसक्नका कारण अब विभिन्न कुराहरू छन्. मैले हजुरलाई के भन्छु भने मैले रेभिन्यू कलेक्सन गर्न किन सकिएन भन्नुभयो भने मैले यहाँलाई बताउन सक्छु. खर्चको पाटो हेर्ने अरू डेभलपमेन्ट नेपाल सरकारको चाहिँ एउटा चाहिँ नियामती कर्मचारी भएको नाताले यहाँले भनेको कुरामा खर्चमा प्रणालीमा हाम्रा चाहिँ आयोजनाको आयोजनागत समस्याहरू छन्. केही जग्गा अधिग्रहणका समस्याहरू छन्. समयमा टेन्डर नहुने समस्याहरू छ. समयमा डिसिजनका कुराहरूमा केही ल्याप्सेसहरू छ. यी कुराहरू म भन्न सक्छु. अब अरू खर्च नभएको कारण कर्मचारी तन्त्रमा त राजनीतिकरण त छ नि. हामी एकदमै यहाँ आयोजना प्रमुखहरूको बारम्बार चेन फेन हुने कुराले निश्चय नै खर्चमा ऊ गरेका छ. अब काम गर्न गाह्रो हुन्छ राजनीति हस्तक्षेप भइसकेपछि. तर हामीले अहिले पछिल्लो समयमा कार्य सम्पादन सम्झौता गरेका छौँ आयोजना प्रमुखसँग. यसले निश्चय नै सकारात्मक प्रतिफल दिन्छ र खर्च प्रणालीमा पनि सुधार हुन्छ. आखिरी हामीले खर्च नगरे फेरि रेभिन्यू पनि बढ्दैन. खर्चले यहाँलाई म यो बुझाउन चाहन्छु खर्चले नै रेभिन्यू बढ्ने हो. हामी जति खर्च गर्न सक्यौँ त्यसको आधारमा हाम्रो रेभिन्यू ग्रोथ पनि हुन्छ. जस्तो कन्स्ट्रक्सन बिल्डिङ भयो भने न कन्स्ट्रक्सन आयोजनाहरू ठुल्ठुला आयोजनाहरू बन्यो भने न रेभिन्यू आउने हो. आर्थिक गतिविधिहरू सञ्चालन हुन्छ त्यसकै मार्फत चाहिँ हामीलाई डाइरेक्टली र इन्डाइरेक्ट ट्याक्स डाइरेक्ट ट्याक्स प्लस इन्डाइरेक्ट ट्याक्स आउँछ र चाहिँ त्यही ट्याक्सको आधारमा रेभिन्यू पनि ग्रोथ हुन्छ. त्यस कारणले इकोनोमीको सर्कलमा चाहिँ के हुन्छ भने खर्च पनि महत्त्वपूर्ण छ र आम्दानी पनि महत्त्वपूर्ण छ. अहिले मेरो भूमिका आम्दानीसँग सम्बन्धित भएको हो. आम्दानी चाहिँ राम्रोसँग तपाईँहरूले गर्नुभएको छ. देशको लागि आम्दानी हामीले चाहिँ अहिलेसम्मको सन्तोषजनक अवस्था छ. तर खर्च तपाईँहरू कहिले पनि चुक्नु भएको छैन. जति धेरै पूर्वाधार रेलवेको पूर्वाधार सडकको पूर्वाधार अरू इन्फ्रास्ट्रक्चरहरू चाहिँ तपाईँले बनाउन सक्यो भने मुलुकलाई अब हाइड्रो पावर जेनेरेसन गर्न सक्यो भने हेर्नुहोस् रेभिन्यू कति पर्छ. सरकारलाई डिभिजन पनि नेपालको प्रधानमन्त्री भारतमा हुनुहुन्छ यतिखेर. हजुर उहाँले चाहिँ भारतीय प्रधानमन्त्रीसँग कुरा गरिरहनु भएको छ. हजुर हजुर नेपालमा आर्थिक विकासको लागि समृद्धिको लागि ठुल्ठुला परियोजनाको लागि विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नको लागि नेपालका प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा आज वार्ता भइसकेको छ. हजुर भनेपछि यो वार्ताले अहिलेको अवस्थामा करको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ ठुल्ठुला परियोजनाको कुरा गर्दाखेरि र ठुला करदाताको कुरा गर्दाखेरि भारतमा पनि यसको प्रभाव त छ नि. छ हजुर छ छ होइन धेरै भारतीय मल्टिनेसनल कम्पनीहरू यहाँ कार्यरत छन् र भारतको त्यहाँ नेपाल भारत सरकारको नेपालमा ठुलो इन्भेस्टमेन्ट पनि छ होइन विभिन्न क्षेत्रमा लगानी पनि छ. त्यस कारण निश्चय नै अब राजनीतिक स्तरमा कुरा हुँदाखेरि अब हामीलाई त राजनीतिक स्तरको कुराको जानकारी हुँदैन. त्यस कारण राजनीतिक स्तरमा कुरा हुँदाखेरि पनि ट्याक्सको इस्युहरूमा केही कुराहरू छलफल हुन सक्छ. र अब बहुराष्ट्रिय कम्पनीहरू नेपालमा छन्. बहुराष्ट्रिय कम्पनीको हिसाबले कर तिरेका छन् इन्ट्रेस्ट होला. तर हामीलाई अहिलेसम्म हाम्रोमा चाहिँ बहुराष्ट्रिय कम्पनीले हामीलाई अधिकांशले कर तिरेका छन्. नतिरेकाको हकमा पनि हामीले चाहिँ एउटा डिस्प्युट हाम्रो चाहिँ उनीहरूसँग लिनुपर्ने कर छ भने पनि किनभने उनीहरू त ठुला करदाता अन्तर्गत पर्छन्. आजको दिनमा बहुराष्ट्रिय कम्पनी अधिकांश ठुला करदाता अन्तर्गत पर्छन्. हजुर भारतीय पहुँच र प्रभावले काम गरेको छैन. त्यसले पहुँच र प्रभावले काम गर्दैन. तपाईँ उदाहरणको लागि युटिएल नै म दिन सक्छु नि. पहिला भारतकै लगानी भएको युटिएल कम्पनी थियो. ट्याक्स लाग्ने विषय भएको भएर सरकारले ट्याक्स लियो.
त्यसकारणले ट्याक्स थियो ट्याक्सको कुरामा करिब करिब भारतको कर कानून र हाम्रो कर कानून चाहिँ नि करिब करिब सिमिलर जस्तो छ किनभने यो ग्लोबल्ली कर कानूनहरू चाहिँ नि करिब करिब मिल्छन् केही रेटमा दरमा चाहिँ नि उहो तर हामीले के भने हाम्रो कर कानूनलाई चाहिँ नि प्रतिस्पर्धात्मक बनाएर इन्भेस्टमेन्टलाई ल्याउने हाम्रो पोलिसी भए भएर हाम्रा केही ट्याक्सका रेटहरू हामीले चाहिँ नि समायोजन गरेर मिलान गरेको अवस्था व्यापारी मिलेरले पनि कर तिरेको छ तिरेको छ सबैले कर तिरेको अवस्था छ र चाहिँ नि हाम्रा केही ट्याक्सका डिस्प्युटहरू छन् भने पनि त्यसको डिस्प्युट सेटलमेन्टको आफ्नो आफ्नो मेकानिजम छ उनीहरू एडमिनिस्ट्रेटिभ रिभ्यूमा जान सक्ने व्यवस्था छ चाहे भारतको लगानीका करदाता हुन् चाहे चिनका लगानीका करदाता हुन् हामीले सबैलाई करदाताको रूपमा हेर्छौँ र करदाताको रूपमा व्यवहार गर्छौँ र हाम्रो लले जे भन्छ हामी लको एनसेलले पनि कर तिरेको छ हाम्रो देशमा तपाईँले बनाएको मापदण्डलाई उनीहरूले मानेको छ होइन एनसेलको विषयमा तपाईँले एकदम हजुरले भनेको एकदम सिधा नै उत्तर दिन्छु हजुरको एनसेलले अब अहिले 13 अर्ब रुपियाँ चाहिँ नि हजुरको हाम्रो तिरेको अवस्था छ होइन त्यो सिजिटी क्यापिटल गेन ट्याक्स भन्छौँ सिजिटी र अहिले उसले 57 बमिनको विवरण हामीलाई दिन्छु भनेर अब 50 करोड रुपियाँ बुझाएको अवस्था छ फेरि र केही बाँकी करहरू हामीले एनसेलसँग लिन पनि छ मलाई लाग्छ नि कहिलेसम्म लिनुहुन्छ अब त्यो अब उसले चाहिँ नि कतिपय कुराहरू के हुन्छ भने हाम्रो 4 वर्षभित्र अडिट एन्ड इन्भेस्टिगेसनको प्रोसेसबाट उसबाट असुल गर्नुपर्ने अवस्था हुन्छ हामीले कर निर्धारण गरेर उसबाट एनसेलले कर ठगेको छैन अनि ठगेको छैन भने होइन उसले दिएको अहिलेको हामी अहिले दिएको विवरणमा उसले 13 अर्ब आफ्नो 15% दायित्व बाबतको भुवा छ र टेलियाको तर्फबाट आउनुपर्ने पैसा चाहिँ नि नआएको अवस्था हो किन नआएको तपाईँहरू के हेरेर बस्नु भएको छ अहिलेको अवस्था होइन हामीले त एनसेलले आएर पैसा तिर्नु पर्दैन होइन देशको नियम र कानुनमा बस्नु पर्दैन नेपालको चाहिँ नि आयकर ऐनलाई उसले पालना गर्नुपर्छ नेपालमा कर पनि तिर्नुपर्छ त्यसबाट उसले उन्मुक्ति पाउँछन् त्यसमा म यहाँलाई अनुसन्धानमा भएको विषयमा धेरै अब किनभने करदाताको गोपनीयता एकदमै हो एनसेलले कर तिरेको छ कि एकदम हामी जनताकै सुन्नुहोस् तपाईँहरूले तिरेको ट्याक्सबाट हामीले चाहिँ तलब भत्ता खाने भए भएर हामी तपाईँहरू जनताप्रति उत्ताई छौँ त्यस कारणले म तपाईँलाई यो यहाँको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने एनसेलले नेपाल सरकारलाई कानुन बमोजिम बुझाउनु पर्ने करमा कहीँ कम्प्रोमाइज हुँदैन नेपाल सरकारले त्यो हाम्रो आयकर ऐनको परिधिभित्र रहेर करदाताबाट कर असुल गर्छ गर्छ त्यसमा कहीँ केही तपाईँलाई पनि दबाब छ नि त होइन सम्झौता गर्नु भने दबाब त मैले पत्रिकामा तपाईँलाई मिडियाहरूमा आएको तपाईँले थाहा पाइरहनु भएकै छ तर अब सर हामीले कानुन कर कानुनको परिधिभित्र रहेर गर्ने हो मैले तपाईँलाई फेरि दोहोऱ्याउन चाहेँ यो कुरा त्यस कारणले उसले राज्यलाई तिर्नुपर्ने करहरू कानुन उसले तिर्नुपर्छ र अब यस्तो उसले मैले अघि हजुरलाई भनेको थिएँ 15% उसले डिक्लेयर गर्नुपर्ने उसले बुझाएको छ टेलियाको तर्फबाट उसले गर्नुपर्ने दायित्व पालना नगरेको अवस्था हो त्यसमा अब उसले पालना नगरेको अब यसो हुन्छ समय भन्ने के हुन्छ भने उसले विवरण आज पनि दिन सक्छ हामीले अडिट एन्ड इन्भेस्टिगेसनमा अहिले रहेको अवस्था छ यो किनभने हामीले डिटेल यसको स्टडी गरिरहेको अवस्था छ भोलि उसँग हामीले अरू थप डकुमेन्ट मागेर कर निर्धारण गर्छौँ किनभने कर निर्धारण गरेपछि अनि उसको दायित्व सिर्जना हुन्छ दायित्व सिर्जना भएपछि त उसले नतिरेर कहाँ ठुल्ठुला करदाताहरूले आजको दिनमा कर नतिरेर राज्यलाई छ नि अपराध गरेका पनि छन् धेरैले होइन त्यस्तो विशेष सर के छ भने ढिलो चाँडो अपराध गर्ने मान्छेले सजाय पाउँछ कर नतिर्नु भनेको त अपराध होइन अपराध हो एकदम कर नतिर्नु भनेको आर्थिक अपराध हो अब तपाईँ अरू कुरा चोरी डकैती गर्नु भनेको सामाजिक अपराध हो कर नतिर्नु भनेको आर्थिक अपराध आर्थिक अपराध हो त्यस कारणले आर्थिक अपराध गर्ने मान्छेलाई ढिलो चाँडो सजाय हुन्छ र चाहिँ नि हामीले चाहिँ नि के अरे नेपाल सरकारले चाहिँ नि त्यस्तो कहीँ छुटेको छ या कहीँ कसैले कमी तिरेको छ भने त्यही मैले अघि हजुरलाई भनेको छु अडिट एन्ड इन्भेस्टिगेसनको माध्यमबाट नेपाल सरकारले कर लिन्छ र चाहिँ नि हामी कर लिन पछि पर्दैनौँ किनकि हाम्रो लले चाहिँ नि हामीलाई दिएको अधिकार हामी प्रयोग गर्छौँ तर अब के हुन्छ भने जति सक्दो रिजल्ट तपाईँहरूले चाहिँ तत्कालै रिजल्ट आओस् आजको भोलि आओस् अब के हुन्छ भने करदाताको लिगल राइट्सलाई पनि सम्मान गरेर हामीले त कानुनको परिधिभित्र रहेर चाहिँ नि फैसला गराउन न हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले विज्ञ सेवाहरू लिनुपर्ने हुन्छ त्यसका आधारमा कर निर्णय गर्नुपर्ने हुन्छ त्यसको भोलि उसले हामीलाई कानुनी च्यालेन्ज दियो भने हाम्रो मुद्दा कमजोर हुन सक्ने अवस्था हुन्छ त्यस कारणले अब मैले इन्भेस्टिगेसनका सबै कुराहरू यहाँलाई यहाँ चाहिँ किनभने करदाताको गोपनीयताको कुरा पनि भए भएर सबै कुरा बताउन सक्दिनँ रहस्य भन्नाले रहस्य होइन एक मतलब कि नेपाल सरकारले ठुला करदातामा दर्ता भएका सबै करदातासँग कानुन लिनुपर्ने कर लिन्छ कहीँ म्यानिपुलेसन भएको सूचना आएको खण्डमा हामीले त्यो म्यानिपुलेसन भएकालाई हामीले अडिट एन्ड इन्भेस्टिगेसन गरेर पनि कर असुल गर्छौँ त्यसमा कहीँ कतै कम्प्रोमाइज उद्योग धन्दा गरेर बस्ने उद्योगपतिहरू पनि छन् हाम्रो देशमा हजुर होइन उनीहरू आर्थिक रूपमा कमजोर भएको र धराशायी भएको भनेर उनीहरूले बताइरहेको छ यो अवस्थामा ठुल्ठुला करदाताहरूले उद्योग सञ्चालन गरेका छन् त्यसमा उनीहरू सफल हुन सकेनन् उनीहरूको
आर्थिक स्थिति एकदम खराब भयो भने तपाईहरु के गर्नुहुन्छ सहयोग गर्नुहुन्छ अनि यस्तो हुन्छ रिसर के हुन्छ भने हाम्रो काम भनेको कर लिने रुग्ण उद्योग हजुरले भन्न खोजे रुग्ण उद्योगको कुरा सन्दर्भ होला रुग्ण उद्योग पनि त समस्या छ उद्योगहरु रुग्ण भए उद्योगहरुलाई छुट सुविधा सहुलियत दिनुपर्ने व्यवस्था भनेको औद्योगिक नीति औद्योगिक व्यवसाय एन लगानी प्रविधि हस्तान्तरण एन नियम ले तोकेको परिधि रहेर उद्योग मन्त्रालयको कार्यक्षेत्र भित्र पर्छ त्यसकारण कुन करदातालाई चाहिँ रुग्ण उद्योगले गर्न सक्नु नि उद्योग मन्त्रालय हैन हामीलाई चाहिँ नेपाल सरकारले यस्ता उद्योगहरुलाई हाम्रो करको हिसाबले हाम्रो अन्तर्राष्ट्रिय व्यवहारले प्रत्येक वर्ष आर्थिक एनमा जस्तो भूकम्पको कुरा गरौ नाकाबन्दी भूकम्पको बेलामा सरकारले स्पेसल स्किम ल्याएर विशेष सुविधा ल्याएर तिर्ने समय बढाएर सरकारले त्यसको बीचको शुल्क ब्याजहरूमा चाहिँ नि मिना गरेर विशेष व्यवस्था चाहिँ नि हाम्रो आर्थिक ऐनमा गरेको अवस्था छ त्यसरी आर्थिक ऐनमा गरेको व्यवस्थाको आधारमा हामीले छुट सुविधा सहुलियत दिने हाम्रो चाहिँ नि ट्याक्सको हिसाबले हो अब अरू उद्योगको पुनरुत्थानको कुरा उद्योगको चाहिँ नि क्यापासिटी इन्हान्समेन्टको कुरा उद्योगको चाहिँ कन्टिन्युटीको कुरा चाहिँ समस्या छ राम्रोसँग बुझ्नु भएको छ नि आजको तपाईले भनेको कुरालाई मैले यसरी सञ्चालन हुन सकिरहेछ बन्द छ हैन हजुरले मैले भनेको कुरा के मैले के भन्छु भने म के भन्न चाहन्छु भने जस्तो हाम्रो नन ट्याक्स रेभिन्यू मा जसरी बढ्न पर्यो त्यसरी नबढेको अवस्था भनेको देश औद्योगिकरणतर्फ कमजोर अवस्था छ भन्ने देखाउँछ भनेको भएका उद्योग धन्दाहरू पनि केही बन्द भएको अवस्था त्यसले चाहिँ रन गर्न नसकेको अवस्था छ किनभने आर्थिक आर्थिक कुरा गर्दाखेरि थाहा छ ट्रेडिङ हुनुपर्छ उद्योग धन्दा सञ्चालन हुनुपर्छ एकदम हो तर अहिले त अवस्था छैन छैन हजुरले भनेको कुरा के छ भने ट्रेडिङको सङ्ख्या बढ्ने आज म ठुला करदाताको नाताले तपाईँलाई के भन्छु भने ट्रेडिङ गर्ने मान्छेहरू बढे उद्योग गर्ने मान्छेहरू घट्दो अवस्था छ तर के छ भने हामीले अब यो ऊर्जाको ऊर्जा सङ्कटको कारणले वर्ल्ड ब्याङ्कको एउटा प्रतिवेदनमा के भनेको छ भने नेपालमा तपाईँको इन्भेस्टमेन्ट पनि कम हुनु र चाहिँ नि उद्योग धन्दाहरू जति सक्दो हामीले आशा गरे जस्तो फस्टाउन नसक्छ 68% कारण के देखाएको छ भने हाम्रो ऊर्जाको कारणले फ्युल सङ्कटको कारणले भएको भन्ने देखाउँछ भारतसँग सम्झौता हुँदैछ नि त ऊर्जा सम्झौता तपाईँलाई थाहा छ अब ऊर्जा सम्झौताको विषयमा मलाई चाहिँ त्यति जानकारी छैन भारतले सहयोग गर्ने भयो नेपालमा अब ऊर्जा सम्झौता ऊर्जाको विकास र विस्तार हैन ऊर्जा नभएको नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीले भन्नु भएको छ नयाँ दिल्ली एकदमै हजुरले भनेको कुरा जायज छ ऊर्जाको विकास नभएसम्म मुलुकले आर्थिक के अरे औद्योगिकरणको गति हासिल गर्न सक्दैन त्यसकारणले पहिलो कुरा त चाहिँ उद्योग धन्दाहरूको विकास आर्थिक गतिविधिको अभिवृद्धिको लागि ऊर्जा सङ्कट जति सक्दो छिटो समाधान हुनुपर्छ त्यो ऊर्जा सङ्कट समाधान भयो भने औद्योगिकरणको एउटा गतिले चाहिँ बाटो लिन्छ र उद्योगहरू स्थापना हुनु भनेको रोजगारी सृजना पनि हुनु हो जिडिपी बढ्नु पनि हो रेभिन्यू चाहिँ नि बढ्नु पनि हो लाखौँ जनताले तपाईँलाई यतिखेर हेरिरहेका छन् किनभने कार्यालयको छ नि हजुर ठुलो हजुर जुन समस्याहरू हुन्छ तपाईँको कार्यालयमा आज समस्याहरू केही छ यो ठुला करदाता कार्यालय मैले भने नि सरकारको यत्रो रेभिन्यू उठाउने कार्यालय भएको कारणले वास्तवमा मेरो कार्यालयमा समस्या के कुनै पनि छैन नि भन्दाखेरि अब हजुरलाई लाग्ला हजुरले सरकारी अरू कार्यालय हेरेको भएर समस्या निश्चय नै केही करदाता कार्यालयको मुख्य चुनौती के हो त अब होइन हाम्रो कार्यालयमा कुनै समस्या छैन हामीले चुनौती के छ भने मैले अघि हजुरलाई भने नि बहुराष्ट्रिय कम्पनीहरू यहाँ आछन् यहाँ व्यापार गरेको अवस्था छ उनीहरूबाट जति राजस्व प्राप्त गर्नुपर्ने थियो हाम्रो चाहिँ नि हामीले चाहिँ जसरी हेरेर चाहिँ नि गर्नुपर्ने त्यो हामीले सोचे जति चाहे जति हाम्रो ज्ञान बुद्धि विवेकले भ्याए जति गरेका छौँ तर अझ रेभिन्यू ग्रोथ गर्न कार्यालयको त्यो किसिम सुधार र विस्तार गर्नु पर्दैन आजको दिनमा अब विस्तार गर्नुपर्छ तर यस ठुला करदाता कार्यालय हामीले चाहिँ जस्तो के छ भने हाम्रो कार्यालयको कामलाई जस्तो कर चुक्ता दिने काम अरू इत्यादि कामहरूलाई चाहिँ हामीले डिजिटल सिग्नेचर अब हाम्रो विभागको नीति पनि छ र हाम्रो अर्थ मन्त्रालयको नीति पनि छ डिजिटल सिग्नेचरमा गएर करदातालाई अनलाइन सर्भिस अझ धेरै अनलाइन सर्भिस दिनुपर्ने एउटा अवस्था छ अनलाइन सर्भिस तपाईँले दिन सक्नु भएको छैन होइन हामीले अहिले विवरण जसरी प्रभावकारी हुनु पर्थ्यो अनलाइन सिस्टम त्यसरी प्रभावकारी हुन सकेन पूर्ण रूपमा जस्तो पूर्ण रूपमा प्रभावकारी हुन सकेन विवरणको अनलाइन पेमेन्टको अनलाइन दिन सके नसकेको अवस्था छ यो चाहिँ एउटा हामीले गर्नुपर्ने अवस्था छ त्यसपछि गएर बहुराष्ट्रिय कम्पनीहरूको लागि चाहिँ हामीले अझ विशेष गहन ढङ्गले हामीले अनुसन्धान गरेर चाहिँ त्यसबाट अझ रेभिन्यू बढाउन सक्नेमा हाम्रो क्यापासिटी इन्हान्समेन्ट गर्नुपर्ने दोस्रो अवस्था छ र तेस्रो चाहिँ नि के छ भने हजुरले भन्नुभयो नि अघि कार्यक्षेत्र विस्तारको कुरामा हाम्रो चाहिँ ठुला करदाता कार्यालयको के छ भने हामीले यो इन्डियातिर हजुरले हेर्नुभयो या चाइनातिर हेर्नुभयो भने यसको युनिटहरू छ कि ठुला करदाता कार्यालयको चेन्नई युनिट मुम्बई युनिट नेपालमा किन बनाउन सक्नु भएको छ हामी कहाँ के छ भने हामी कहाँ अब होइन होइन
Risk indicator banana, risk indicator with Roga Bostur Gomotri, Ratista, Carver, Gorin, Taxpayer Gomotri, I'm later the Hirinza. This for Artitan Kura Gordon, Azek of Stamami Jansson. This was son to stick or say good penchino. Artic must some pun Nepal and Nepal on Sakacino. Tula Cordata Carle Guli, Azekudino Zosiri, Cam Gori Gutsani. Cordata Gudansa, and this Bono Kulagi? Tinisina, Malalito. सुनोस हामीले मैले तपाईलाई कसरी छ भन्दिन हामीले टोटल डोमेस्टिक रेभेन्यू को चाहिँ 52% हामीले उठाउँछौ अरु कार्यालयले उठाउँछ भनेको तपाईको 121 अर्ब भनौं न हामीले पैसा उठाउँछौ हाम्रो अफिसले उठाउँछ 121 अर्ब त कति मेगावाट हाइड्रो पावर हुन्छ तपाई आफै कल्पना गर्नुस् हिसाब राख्नुस् एक दोस्रो कुरा के छ भने ठूला अब दुईटा प्रणालीले देशमा चाहिँ देश बन्नको लागि उस्तो अर्थतन्त्रमा ठूला करदाता कार्यालयको महत्त्वपूर्ण भूमिका छ एकदम महत्त्वपूर्ण योगदान छ This one of the most one. I will exceed Kaisarva Utanson when I go. This go or Thunder Gulai, I was sick for Nipusha, I'm listening to government to treasure him as a Magorson when I visit the Tulak or the Carle, Nissin Motopuna Carle, or Escobumica Motopuna Hunsan. Who such a Ramon is so valid? I'm not sure I'm going to Santa Raso Bivagnabos. Our disabled Cam Goreco Bishema, our Monopoly, okay, complaints. I can say, Mirror Kate and Mirror Bivacoman is a Jewish man, so Jewish and Mirror to complain when you know. I mean, you see, I'm only action oriented man. Other, I'm like them Azar Soita, Vidra Cam Gorneo, कर्मचारीको लागि चाहिँ नि तपाईको चाहिँ नियावलीले निश्चित आचरणहरु पालना गर्नुपर्ने भनेर तोकेको छ त्यो आचरण भित्र रहेर आफ्नो जेडी आफ्नो जॉब डिस्क्रिप्सन जे छ त्यो जॉब डिस्क्रिप्सन भित्र रहेर काम गर्ने हो त्यसकारणले अब उहाँहरुको कामको मूल्यांकन माथिल्लो लेभलबाटै हुन्छ हामीले काम गर्ने कुरा हाम्रो महानिदेशक ज्यू त्यसपछि गएर हजुरको श्रीमान सचिवहरु माननीय प्रधानमन्त्री तथा अर्थमन्त्री ज्यूहरुबाट हामीलाई काममा जहिले पनि जोश जागरै प्राप्त भएको अवस्था छ राष्ट्र सचिवहरुबाट पनि र हामीलाई काममा चाहिँ नि कुनै केही हामी सबै मिलेर आजको दिनमा हजुर सबैले कर तिर्ने अवस्था सिर्जना गरौ राष्ट्र निर्माणमा लागौ र नेपाललाई सम्पन्न र विकासशील राष्ट्र बनाऊ मुलुकमा दुईटा प्रणालीले काम स्वस्थ ढंगले काम गरे भने देश समृद्ध बन्छ भन्ने जस्तो लाग्छ मलाई एउटा कर प्रणाली र एउटा राजनीतिक प्रणाली अब त्यसकारणले अब राजनीतिक प्रणालीको बारेमा तपाईलाई धेरै तपाई जानकार हुनुहुन्छ म यस विषयमा कुनै टिप्पणी गर्न चाहन्न र कर प्रणालीले चाहिँ नि अहिले काम गरेकै कारणले कर प्रणाली पनि समग्र प्रशासन यन्त्रको ब्युरोक्रेसीको एउटा विंग्स भएको कारणले कर प्रणालीले काम गरेको कारणले नै मुलुक चाहिँ नि यस्तो संक्रमणकालीन अवस्थामा आउँदाखेरि पनि हामीले रेभेन्यू कलेक्सन गरेर देश चलिरहेको अवस्था छ तपाई आफै कल्पना गर्नुस् त्यसकारण कर प्रणालीले काम गरेको अवस्था छ मैले फेरि राजनीतिक प्रणालीलाई दोष सबैले कर तिरुन् भन्ने हाम्रो चाहना छ त्यसकारण करदाताहरुको संख्या मुलुक समृद्ध बनाउन कर्पणालीको महत्त्वपूर्ण भूमिका र योगदान रहन्छ थ्याङ्क यू सो मच पौलेजी जुन किसिमको समय दिनुभयो तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार नमस्कार